छोडेर गएको होला नि अनि म किन बोल्ने म किन बोल्ने म बोल्दै बोल्दिनँ त मेरो मेरो अधिकारको कुरो म बोल्दिनँ भनेपछि त अधिकार आफ्नो हुन्छ म बोल्दै बोल्दिनँ गल्ती देखिस् या नदेखिस् मेरो गल्ती देखियो होइन म बोल्दिनँ त सिद्धि हो अब सचिनको कमाई सचिनलाई बाउले पहिला खुवायो अब फेरि उसको कमाई भनेर कमाई खाना भनेर यसलाई ल्याएको होइन नि त यहाँ त के चाहिँ सचिनको कमाई मैले नखाएर कसले खाने हो अब मम्मीले नखाएर कसले खाने अहिले त अब सचिनलाई मैले पालिरहेको थिएँ र मैले अहिले चाहिँ नाम देखियो होइन सचिनको नाम देखिन्छ व्यवहार त हामीसँग हुन्छ होइन कमाई खाना त खाएछ काड खाएछ अनि कसरी खाएछ पुरै ऋण काटेर खाने भई खाइरहेको छु म स्थिति म चाहिँ अनुहार पनि देख्न चाहन्न मैले भिडियोमै देखिरहेको छु होइन उसले छोरालाई भेट्न आउँछु भने त आओस् कसरी भेट्नुहोस् कहाँ भेट्नुहोस् भेट जा अब सचिनलाई त अब मैले त छोड्दै छोड्दिनँ नि मैले छोड्ने कुरै हुन्न मैले छोडेँ भने त जिन्दगी त भइयो त अनि सचिनको पछि नहेर छोड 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 जान्न त अब के सोचेर गएको भन्ने त अब त्यति नै थाहा भयो भनेर त्यस्तो त नभन्नु त्यस्तो साह्रै भन्न मिल्दैन किनकि स्याहार्नु परेन र उसले ल्याए भन्दै म फेरि स्याहारेर बस्दिनँ नि म नि त त्यस्तो खाल्दो रहन्छु नि मेरो कुरो मैले मेरो उता मैले गर्नु परेन परेन र सचिन परिवारको मलाई लाग्छ कि लाग्दैन मेरो बुढालाई मैले छोडेर हिँडेँ भनेर तर अब उसलाई घाटा छ मलाई त छैन नि त मैले त आफ्नो जिन्दगी छोड्नेले छोडेँ भने बच्चालाई पनि मैले व्यवसायमा छोडिदिएँ भए त के छ भन्दा सचिनको कमाई चाहिँ बाउले खाएर बसेको छ भन्ने कुराहरू पनि छ अब सचिनको कमाई सचिनलाई बाउले पहिला खुवायो अब फेरि उसको कमाई भनेर कमाई खाना भनेर यसलाई ल्याएको होइन नि त यहाँ त उसलाई त पढाउने भनेर ल्यायो कमाई खाने भन्दैमा के चाहिँ सचिनको कमाई मैले नखाएर कसले खाने होइन अब मम्मीले नखाएर कसले खाने अहिले त अब सचिनलाई मैले पालिरहेको थिएँ र मैले अहिले चाहिँ नाम देखियो होइन सचिनको नाम देखिन्छ व्यवहार त हामीसँग हुन्छ होइन त्यो अब कतिपयले भन्ने गर्नुहुन्छ अब कतिपय ठाउँमा मलाई पैसै दिनुभएको छैन महोत्सवमा गएको समस्या हुन्न कमाई खाना त खाएछ काडा खाएछ अनि कसरी खाएछ पुरै ऋण काटेर खाने भई खाइरहेको छु म स्थिति त्यस्तो हुन्छ कलाकार हो हिट हो भन्दैमा जम्मै चिज हुन्छ र यहाँ सचिनको कति कमाइ गरेर सचिनले सचिनलाई त मैले त पैसा कति दिने हो सर भन्नुहुन्छ मलाई पैसाको नतोक्नुहोस् भोलि बिहान मलाई चाहिँ नि केही तलमाथि भयो भने त ल छोरो बेचेर खा भन्ने पर्ला के पर्ला तर आफ्नो कला अद्भुत कला देखाएर खानुमा र जबरजस्ती खानुमा पनि धेरै फरक पर्छ कि हामी कला देखाएर खाएको नि त हामीले त्यत्तिकै खाएको नि त होइन त्यो पैसा उसको कमाइ चाहिँ नहानी भयो त म कसरी छोरो भन्नु म कसरी बाउ भन्नु ऊ कसरी सचिन परिवार हुन्छ त अनि बाउ भएर त सचिन परिवार भयो अन्त है भाउजू यो बाबु बिरामी थियो अनि बाबु बिरामी भएपछि अनि भाउजूलाई पनि आउन काठमाडौँ घुमेर पनि जाउँला होइन अब धेरै लामो समय भयो अब म टाइटको टाइट म निस्कन पाइनँ गाउँमा ल आऊ तिमी यहीँ आऊ भनेर मैले बोलाएँ अब यति राख्नुहुन्छ या पठाउनु अब पठाउनु भन्दा पनि म पनि स्वयं म गुल्मी गएर अब त्यहाँ मेरो अब सबै चरु यता मेरो सामानहरू जुटाउँदैछु यता मिल्दैछ म चाहिँ सेटिङ गर्दैछु यतै बस्न तयारी गर्दैछु काठमाडौँतिरै व्यापारहरू गर्ने होइन अब सिलाइ गर्ने हजुर म चाहिँ अनुहार पनि देख्न चाहन्न मैले भिडियोमै देखिरहेको छु होइन मैले देख्नै चाहन्न कि म एकचोटि छोडेर गएकोलाई नि अनि म किन बोल्ने म किन बोल्ने म बोल्दै बोल्दिनँ त मेरो मेरो अधिकारको कुरो म बोल्दिनँ भनेपछि त अधिकार आफ्नो हुन्छ म बोल्दै बोल्दिनँ गल्ती देखिस् या नदेखिस् मेरो गल्ती देखियो होइन म बोल्दिनँ त सिद्धि हो त म जे बोल्नु 11 वर्षसम्म बोलेँ क्या त्यहाँभन्दा म अब यता बोल्नेवाला छ यत्र दुई दुईवटा छोरी छोरी राख्नुसम्म नबोले होला र म
बोल्या मान्छे नि त अब त्यस्तो बोल्नै परि आ भने अब चाहिँ बोल्नै बाध्य भयो भने अब बाध्य त कसरी हुन्छ म बोल्दिन भने बाध्य हुन्न सिद्धियो उले छोरालाई भेट्न आउँछु भन्या त आउस कसरी भेट्नुस् कहाँ भेट्नुस् भेट जा तेरै ठाउँमा त जा मेरै ठाउँमा म छु छोरछोरी म आफै भनेर राख्छु भन्नुभयो त्यो त अधिकारले पनि झ्याप्प दिन्न के अरे एक्लै राख्छु भनेर जित्नलाई के राखिसकेपछि मैले छोडिदिन्छु मैले जस्तो गराउनु पर्यो छोरालाई होइन मैले दिएपछि छोरालाई फेरि बाटा हेर्ने नगराए हुन्छ तपाईँ बाबासँगै बस्नुहुन्छ हो हो तपाईँ रोइराख्नु भएको थियो नि किन रुनु भएको त नि बाबाले छोड्नुहुन्छ भनेर बोल्नु त हजुर भेट्नुहुन्छ मम्मीलाई भेट्नुहुन्न हजुर भेट्छु भन्नुभएको छ नि त मम्मीसँग नबस्ने रोइराख्नु भएको छ सचिन बाबाले छोडेर उसले बुझ्छ नि अब हामीले भन्दा धेरै कुरा बुझ्छ उसले मलाई म्यासेज लेखेका सुद्धा पढेर बाबा तपाईँलाई त यस्तो गाली गर्छ म्यासेजमा हेर्नु त भनेर ल्याउँछ होइन अब भनेपछि अब मैले भन्दा त उसले धेरै जानी भइसकेको छ नि त बुझेछ नि त्यही भएर अब सचिनलाई त अब मैले त छोड्दै छोड्दिनँ नि मैले छोड्ने कुरै हुन्न मैले छोडेँ भने त जिन्दगी त भइयो त सचिनको स्कुल फर्स्ट हो जहिले पनि फर्स्ट हो पहिलाको इक्जाममा नि फर्स्ट हो अहिलेकोमा नि फर्स्ट इक्जाममै त्यो स्कुलमै फर्स्ट छ प्राइजहरू पनि हामी बिजी भएर सुटिङतिर लिन पनि अब जान पाइए छैन अब फेरि जाने सात गते सात गतेदेखि चाहिँ फेरि स्कुलमा चाहिँ अलिकति थोरै बिजी उस छ क्या यो कोरोनाले गर्दा भनेर चाहिँ सबै आफ्नो आफ्नो ठाउँमा राख्ने भनेर राखेको छ होस्टेलमा सँगै नराखिदिने भनेर एक अब दोस्रो कुरा हामी जहिले पनि प्याकको प्याक नै भयो नि अब चाहिँ इक्जाम दिए सकेपछि अनि अहिले चाहिँ फर्स्ट छ सचिन पढाइमा नि स्कुलले पनि पुरस्कारहरू दिइरहेको छ राम्रो छ जस्तो सरदाजी र भाउजू चाहिँ पहिला मिलेर बस्नु भएको थियो तपाईँहरू दुईजना सँगै हुनुहुन्थ्यो त्यस्तो सँगै भन्दा हामी सँगै बसेको होइन फोनमा कुरा गर्ने भिडियो कल गर्ने सोध्ने खन्ने छोरछोरीसित बोल्ने गरेको खुब मिल्थ्यो दुइटी त ए मिल्नुहुन्थ्यो एकैछिन के भयो त्यो मिलेर सँगै बसेर त्यस्तो सँगै बसेर त हामी मिल्दैन फोनमा मिल्ने फोनमा भिडियो कलमा यस्तो कुरा हुने होइन अब एक्कासीसँगै भेट भएपछि यस्तो भयो के च्याट्टै छोडेको सँगै भेट भएर मैले त्यही च्याप्पै दुइटा हातले यस्तै छोपेर दुइटीलाई दुइटीलाई होइन अनि लाइज तिमीहरूलाई केही इच्छा चाहना छ अब मैले त मैले बिहा गरेँ तिमीहरू दुइटीलाई भनेर उसलाई नि सोध्ने उसलाई नि सोध्ने होइन उसलाई रोजाएको मैले त के गर्न चाहन्छ तिमी होइन कहाँ बस्न चाहन्छ उसलाई नै हो रोजेर एकदम जे मनपर्छ त्यही गराउँछु मैले होइन अब जहाँ बस्ने हो त्यहीँ बस्ने अब भनेर मैले भन्दाखेरि अब म बस्दिनँ भनेर मेरो हातै अब पछि नहेर छोरछोर छोरो जान्ला त अब के सोचेर गएको भन्ने त अब त्यति नै थाहा भयो भएन र के रात बिखिया छोरछोर छोरो जाने भने त ठुलो कुरो हो राति नै हो राति भन्दा ठिकैकै साँझमा हुन्छ नि छ सात आठ बजी हिँडिसकेपछि बल्ल त्यहाँको पब्लिकहरूले बल्ल भनेकै हामीलाई यस्तो थियो उस्तो थियो भनेर अब त्यो त मैले त्यो त मैले दिउँला नि त त्यसको बिहा गर्ने नगर्ने भन्ने कुरो त मलाई थाहा छ नि त अब त्यो त आफ्नो अब दिमाग राम्रो नचलेर नि त्यस्तो कुरा हुन्छ जस्तो लाग्छ है मलाई त्यस्तो बोल्नै हुन्न नि त ऊ त हो नि त किन ढाँट्ने उसैको खुद बहिनीले उसको बहिनी बागलोङमै छ एउटा होइन देवी परियार भन्ने छ क्या देवी के अरे देवी नै हो त्यसलाई डल्ली भन्दैन क्या डल्ली नै हामीले मैले साली भन्दा है डल्ली डल्ली भन्ने बानी लाग्थ्यो मलाई तिनलाई सोझेको कर मैले सबै फोन गरेर सोद्धाखेरि कहाँ छिन् के छिन् सोनियाको मम्मी भन्दाखेरि लौ यहाँ छोरछोरसित बोल्ने भनिहिन् सोनियासित बोल्ने भनिहिन् फोन गराइदिनु दिदी फोन गराइदिएर केही हुन्न उनलाई उसलाई बोल्न मन लाग्छ भन्दाखेरि कहाँ बस्छन् भन्दा बुढाले के काम गर्छन् भन्दा बुढाले त्यसमा काम गर्छन् उसले कोठामा बस्ने यहाँ आउने जाने गर्छन् भन्न त कुते उनको सो अल्तर पल्तर गर्ने दिदी भनेर भनेको के अरे भने उनले डाँटेर के गर्ने त भने
यहाँ त ढाँटेर त फुत्किने पाउने चान्सै छैन। मैले ड्युटी बुढी मैले भने नानीसित बोल्न हुन्छ बोल्न दिनु केही हुन्न भने सोनिया त बोलिए के रे तपाईँ यता कहाँ आएपछि फोन गरेको थिएँ भने के भन्थ्यो कि भने थिएँ नि मैले त गाह्रो त केही मलाई केही गाह्रो छैन होइन गाह्रो छैन भन्दा पनि गाह्रो त अब किनकि तपाईँले फेस त गर्नु पर्ने हुन्छ नि तपाईँको स्ट्रिममा चाहिँ हुनुहुन्छ उहाँ बेदर्ताहरू त पक्कै छ होला छैन साह्रै भन्न मिल्दैन कहाँ त्यस्तो हुन्छ अब यत्रो यत्रो माथि आइसके मान्छेले अनि फेरि मैले त्यस्तो काम गरेर हिँड्न त भएन नि त रेकर्डै छैन त्यस्तो मैले गल्ती गर्दिनँ कि झ्याप्प बरु होइन अब गल्ती त अब जसले नि गर्छन् अब झ्याप्प गल्ती गरिनँ यी गरेपछि यस्तै ठुल्ठुला गल्ती हुन्छन् कि होइन गल्ती त यहाँभन्दा अरू अनि त्यही त होइन अब उनी ल्याए भन्दै मैले फेरि स्याहारेर बस्दिनँ नि मैले त त्यस्तो खाल्दो रहेछ नि मेरो कुरो मैले मेरो उता मैले गर्न पर्नु परेन र उसले गल्ती गर भन जिन्दगी त भ्याइए लागेर त्यस्तो गरे त के राम्रो त लामो छ नि जिन्दगी एक दिनको होइन नि त हामीलाई त धेरै छोरछोरीको बाटो हेर्ने छोरछोरीलाई कहाँ लाने के गर्ने छोरछोरीलाई कस्तो गराउने हामी कस्तो भएर बस्ने बस्ने हो भनेर हो त सोच्ने र अब जति बिहा गरे नि त्यस्तै हो यति मन्छुदो हो ओठा खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर बोलीमा खुदो नत्र किन यति मन्छुदो ओठा खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर तर पुतलीको कति माया लाग्छ धेरै धेरै लाग्छ पुतलीले गीत गाइदेऊ त ल पुतली आइ नै देऊ बोल्यो के हो रा बाउछुराको दो जस्तै बे हो रा उठा खुलेर मन्दिर त्यो कान्छले मिठो बोलेर अनि हजुरको दात खै त मिठाईले खाइदेऊ मिठाईले खाइदियो मिठाईले खाइदियो मिठाईले खाइदियो अब आउँदैन जस्तो छ दात त बुढी हुनु भएछ मुसाले खायो हजुर चाहिँ खास छैन मुसाले के गर्दैन त ऊ यहाँ तलको खाएछ दुइटा खाएछ अब आउँदैन त्यो बुढो हुनु भएछ आउँछ कहिले आउँछ कहिले आउँछ एउटा खतरा हुनुभएछ हजुर त हजुर हजुर अब घर जाने कहिले जानुहुन्छ नि घर घर दसैँमा दसैँमा जानुहुन्छ सबैभन्दा धेरै माया कसको लाग्छ भन्नु त तपाईँलाई मम्मी बहिनी भाइ बाबा लास्टमा चाहिँ बाबाको माया लाग्छ सचिन परिवारको माया लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ माया लाग्दैन लाउँछ अब के छ त अनि गीत गाउने होइन फेरि गीत गाउने कि नै रविनासँगको के छ नि खबर ठिकै छ धेरै मोबाइल चलाउनु गीत रेकर्डिङ गर्नु भएको छ कि छैन हजुरले
अनि हजुर त फर्स्ट हुनुहुन्छ अरे नि त स्कुलमा प्राइज के लिएर आउनु भएको छ नि स्कुलबाट प्राइज के लिएर आउनु भएको छ नि स्कुलबाट अनि फर्स्ट प्राइज त आउँछ है आउन आउनु पर्ने हो त आउनु पर्ने हो है प्राइज त आएन रे त प्राइज के को ए आ छ स्कुलमा अफिसमै छ उहाँ हामी जान नपाएर हो नि त तिमीलाई त सचिन परिवारलाई त छ नि त स्कुलमा के भन्नुहुन्छ सरहरूले हजुरलाई धेरै पढे तिमीलाई युकेजी नराखेर वान वान नराखेर टु टु नराखमा फर्स्ट पछि थ्री नराखेर फोर त्यस्तो भन्नुहुन्छ ए झापै अब वानमा हो अनि हजुरको हाइट त बढ्नु नबढ्ने भयो नि त ल नापौँ त ल अनि बढ्नु भयो त अनि यत्रो पनि बढ्नु भयो हो र कति बढ्नु भयो त झन् स्कुलको ब्यागले त झन् घट्नुपर्ने त हजुर त होइन होइन नि हजुर होला हजुर तपाईँको बेस्ट फ्रेन्ड को हो नि स्कुलमा कोही पनि छैन स्कुलमा कतिको गीत गाउनुहुन्छ नि धेरै गाउनुहुन्छ कुन गीत धेरै गाउनुहुन्छ भन्नु त स्कुलमा त गीत गाउन गीत गाउने त होइन स्कुलमा त पढ्ने हो त पढ्ने हो त अनि फ्राइडे फ्राइडे गीत गाउनु लाउनुहुन्न एउटा पुतलीले गाइसक्नु भयो उताबाट पिट्नुहुन्छ हजुरलाई भाइले पिट्दा पनि रुने मान्छे भाइले माया गरेर हो के बुई गर्ने भनेर यार भाइले माया गर्दैन ल माया गर्दिनु हजुरले भाइलाई खै तिमी माया गर्दिनु कति हुन्छ लौ त अन्तिममा जाँदा जाँदै कहाँ जाने काठमाडौँ कि पोखरा भन्ने जाँदा जाँदै अब 2078 सालको चाहिँ नि सचिन परिवारको चाहिँ परिवारदेखि चाहिँ सम्पूर्ण हाम्रो चाहिँ घर परिवारकै तर्फदेखि हामी चाहिँ शुभकामना दिन चाहन्छु म चाहिँ नेपाली यो सचिनको चाहिँ शुभचिन्तकहरूलाई एकदम चाहिँ धेरै धेरै शुभकामना छ सचिन परिवारले नै बोलेको शुभकामना हो यो भन्ने सुन्नु होला बुझिदिनु होला हेर्दा पनि त्यसै गरी हेरिदिनुहुन्छ भन्ने थाहा छ मलाई अनि अनि जाँदा जाँदै फेरि फेरि पनि अब चाहिँ यस्तो अब मलाई आरोपहरू आइरहेछन् होइन अब पछिल्लो समयमा मैले खासै त्यस्तो नजायज काम त मैले गरेँ जस्तो लागेन अब मैले चाहिँ अब मान्छे जिउँदै ल्याएको मारेर मान्छे ल्याएको नि होइन होइन मलाई चाहिँ धेरै आरोपहरू दिन लाउनु भएको छ अब आरोप त अब यसै दिनुहुन्छ मलाई थाहा छ अब मलाई गालीहरू पनि गर्नुहुन्छ मलाई अझ धेरै त गाली गर्नेहरूलाई धेरै धेरै धन्यवाद छ होइन मलाई गाली गर्नुहुन्छ भनेर मलाई केही चिन्ता छैन त गाली नगरेसम्म पनि माथि मान्छेलाई अलिकति उठ्न नि गाह्रो हुन्छ त्यो कोही गाली कोही राम्रो बोली कोही अर्थी बुद्धि लाउने नि हुनुहुन्छ होइन त्यसमा एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई अब चाहिँ मेरो यो विवादित भनेर प्रसङ्गमा मैले विवाद गर्न खोजेको नि होइन केही पनि होइन यो अहिलेसम्म अब जनताले नि बुझ्नुहुन्छ कि ल सचिन परिवारलाई जन्माउने आमा खै त भनेर त धेरैलाई चासो थियो अब मैले त अब मैले भनेको छु छोडेर गएको छु सचिन परिवारको आमाले भनेर मिडियामा है भनिरहेको छु मैले ढाँट्नै मिल्दैन होइन अनि भन्दाखेरि अनि ए सचिन बाबुलाई अब धेरैले त भन्नुहुन्छ आमा मम्मी घरमै छ भन्ने सोध्नुहुन्छ अझै पनि कतिपयलाई थाहा छैन अब सचिन परिवारको मम्मी भनेको यो उहाँ नै हो माया नै हो माया नाम माया परिवार हो उहाँको होइन अब सचिनलाई चाहिँ स्याहार गर्ने छोडेर गएपछि होइन माया नाम चाहिँ माया नगरेर के हार्ने होइन ठिक छ हजुर होइन भाइले धेरै माया गर्नुहुँदो रहेछ नि हजुरलाई त
ठिक छ र तपाईँको सर दाजु चाहिँ काठमाडौँ आउनुभयो भने पक्कै पनि तपाईँले फेस टु फेस गर्नुपर्ने भयो भने चाहिँ तपाईँले पक्कै पनि गर्नै पर्ने होइन, मैले गर्दिनँ, त्यो मेरो अधिकारको कुरो हो। अब छोरालाई भेटाउने कुरा त मैले मान्छेहरूलाई पठाइदिएर जान्नु भेट्नु भन्ने कुरो अलग हो, त्यही पनि अब म यहाँ भयो भने, म यहाँ गुल्मीतिर भयो भने त छोरालाई भेटाउन सम्भव हुन्न, अरू कहीँको जिम्मा छैन, जिम्मा चाहिँ होस्टेलमा मैले छोडेर जाने हो स्कुलमा होइन, अब जिम्मा भनेको त मेरै हुन्छ, मेरै छोरो हो, मैले आफै जिम्मा लिन्छु भनेर म आफै गरिरहेको छु, अब छोरालाई अब के गर्ने भनेर होइन, अब मैले नभेटाउने भन्दिनँ, भेट्न भेट्दै नभेट भन्नै मिल्दैन, मैले आएर भेट्न सक्ने कुरो आफ्नो हातको कुरो आउन पऱ्यो, भेट्न सक्न पऱ्यो, त्यो मैले नभेट्न भन्दिनँ, छोर आफ्नो छोरछोरीलाई भेट्न आमाले जलाइ नै पाउँछ, हामीले त्यो हुँदै हुन्न, तर म भेट्नै दिन्न भनेर हामीले भन्नै मिल्दैन। हुन्छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू त्यो भन्न चाहन्छु। अब के छ तपाईँलाई मनमा लागेको कुराहरू भयो भन्नु सर भन न, केही छ भने दुई चार पिस सचिन के भन्नुहुन्छ त अन्तिममा, एउटा गीत गाइदिनु त, केही न भन्नुहुन्न, गीत गाइदिनुहुन्न, गीत गाइदिनुहुन्न, हजुरको कुनै गीत गाइदिनु न एउटा। आहा कति मिठो मुस्कानी चिया कफी खानी कि जुस खानी माया बुनेर ओगैन म तिम्रो बोली सुनेर सक्यो। त्यसमा धन्यवाद हजुर।